नमस्कार कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ म गिरी. कार्यक्रम शैक्षिक जागरणमा आज हामी काठमाडौँको बेप्सीकोलामा अवस्थित गेटो एकाडमीको शैक्षिक अवस्था र यसले आफ्नो शैक्षिक क्रियाकलापलाई कसरी अगाडि बढाइरहेको छ र शैक्षिक विकासका निम्ति के कस्ता कदमहरू चालेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ हामीसँग गेटो एकाडमीका प्रिन्सिपल आरडी भट्टजी हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद हामी कार्यक्रमको सुरुवात चाहिँ यो गेटवे स्कुलले चाहिँ आफ्नो शैक्षिक क्रियाकलापलाई चाहिँ कसरी अगाडि बढाएको छ यहीँबाट सुरुवात गर्छौँ आजको परिस्थितिमा आइपुग्दाखेरि विश्व अहिले एउटा जीवाणुको जीवाणुले गर्दाखेरि आक्रान्त छ र यसबाट हामी असुत्व रहन सकेका छैनौँ हामीले यो वर्ष दुई हजार छत्तरको शैक्षिक क्रियाकलापहरू अहिले चाहिँ घटाइएको छ थोर बहुत दस बाह्र दिन चाहिँ हामीले असर पऱ्यो यसले र सरकारको नियमअनुसार चाहिँ हामीले चैत्र पाँच गतिसम्म जाँच सकिसक्नुपर्ने भएकोले हामीले यो जाँच चाहिँ सकिन्छ अहिले वार्षिक परीक्षा सकिएको छ र यसपछि हाम्रो झन् एक महिना विद्यालयहरू बन्द रहनेछन् र यो बिचमा हामीले यो कोरोना भाइरस कोभिड नाइन्टिन सम्बन्धी विभिन्न जानकारीमूलक र विद्यार्थीहरूलाई चाहिँ सहज हुने किसिमले जानकारी प्रक्षेपण गरिएको छ भिडियो देखाएर अडियो देखाएर बोलेर प्रस्तुति गराएर अभिभावकहरूलाई पनि सुसूचित हुन अधि गरी हामीले प्रस्तुति गरेका छौँ जसले गर्दाखेरि डर र त्रासको सृजना नहोस् र सूचित हुन् भन्ने हामीले चाहिँ चाहना राखेका छौँ पक्कै पनि विश्वमा फैलिरहेको यो कोरोनाको प्रभाव नेपालमा पनि परेको र यस कारण चाहिँ अलिकति शैक्षिक अवस्थामा परेको शैक्षिक क्षेत्रमा परेको प्रभावको बारेमा चाहिँ यहाँ जानकारी गराइदिनुहोस् न हामीले कस्तो अवस्था छ अहिले भने हुन त यो एक खालको रुगाखोकी नै हो जसलाई हामीले like, सामान्य अर्थमा चाहिँ हाम्रो शरीर र विज्ञान जगतले यसको बारेमा धेरै जानकारी नलिएको भएर हामीलाई डर र त्रास उत्पन्न भएको हो सामान्य रुगाखोकीले पनि संसारमा मानिसहरूको मृत्यु हुने गरेको छ र यसले पनि अब केही मात्रामा मृत्युलाई चाहिँ अलिकति हाइलाइट गरिएको भएर डर र तापको सृजना बढी भएको छ हामीले यसलाई चाहिँ सामान्यकरण गर्ने तर सचेत रहने भन्ने खालको चाहिँ हामीले अहिले हाम्रा बालबालिकाहरूलाई विद्यार्थीहरूलाई चाहिँ त्यो खालको सचेतना चाहिँ हामीले सिर्जना गरेका छौँ साथसाथै हामीले समय समयमा हात धुने साबुन पानीले हात धुने आफू अरूको सम्पर्कमा धेरै नआउने जथाभावी नछुने नाक मुख र आँखा चाहिँ नछुनी जसबाट यो चाहिँ सर्न सक्छ जस्ता जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ र यसले शिक्षण संस्थामा चाहिँ प्रत्यक्ष रूपले विद्यार्थीहरू चाहिँ असर पर्ने गरिएको छ गोपाइएको छ जसले कस्तो अवस्था आयो भने विद्यार्थीहरू नै अहिले झन्नै uh, लामो विधा यो पन्ध्र सोह्र दिन पन्ध्र सत्र दिन यो विधा हुनुपर्थ्यो झन्डै बाह्र पन्ध्र दिन अरू विधाको अवस्थामा बस्नुपर्ने भएको छ र हाम्रो निगरानीमा रहने बाल बाल बालबालिकाहरू चाहिँ झन्डै बाह्र पन्ध्र दिन बढी अझै अभिभावकको निगरानीमा बस्नुपर्ने हुन्छ र यसले गर्दाखेरि शैक्षिक uh, रूपमा केही दिन uh, छुटेको कुरालाई चाहिँ पढाइ छुटेको कुरालाई चाहिँ धेरै ठुलो रूपमा चाहिँ लिनु हुँदैन लिनु हुँदैन त्यो जसले गर्दा त्यो कुरा कभर गर्न सकिन्छ हामीले जहिले पनि स्वास्थ्यलाई प्राथमिकता दिएका छौँ र त्यो हो पनि आफ्नो स्वास्थ्य रह्यो हामी असल रह्यौँ स्वस्थ रह्यौँ भने भोलि पठन पाठन गर्न सकिन्छ सक्छौँ जसले गर्दाखेरि अहिलेको प्राथमिकता भनेको बाल बालिकाहरूको सुरक्षा बार बालका सहित सा, हामी सबैको सुरक्षा चाहिँ महत्त्वपूर्ण रहेको छ हजुर अब जस्तो परीक्षा पनि केही समय अगाडि सार्दा चाहिँ यसले चाहिँ विद्यार्थीमा चाहिँ के कस्तो असर पार्यो त Uh, पहिलो कुरा हो परीक्षा भन्ने कुरा के हो भन्ने कुरा हामीले नेपाली समाजमा परीक्षालाई चाहिँ पुनर्भाषित गर्नुपर्ने जस्तो लाग्छ मलाई किनभने जुनसुकै आमा बुवाले जहाँ चाह्यो पढ परीक्षा आयो पढ परीक्षा केन्द्रित पढाइ छ हाम्रो र मेरो विचारमा चाहिँ परीक्षा नलिए पनि हुन्छ पढाउने कुरा महत्त्वपूर्ण हो जान्ने कुरा महत्त्वपूर्ण हो र त्यो चाहिँ जीवनमा चाहिँ उपयोगी बनाउनुपर्छ र विद्यार्थीले जानेका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्न सक्नुपर्छ

हालेका कुरा प्रतिस्पर्धी नम्बर ल्याउने प्रतिस्पर्धा हुन्छ हाम्रो राम्रो जान्ने पढाउने प्रतिस्पर्धाको कमी छ यस अर्थमा हामीले जाँच सञ्चालन गर्छौँ जस्तो मैले पनि जाँच सञ्चालन गरेँ तर यो अन्तिम परीक्षाको जाँच चाहिँ हामीले जा। सिलेबस नै रिस्ट्रक्चरिङ गरियो पुनर्निर्मित गरियो जसले गर्दाखेरि विद्यार्थीलाई त्यसले असर नपरोस् र अप्ठ्यारो नहोस् हामीले आठ दिनमा लिनुपर्ने जाँच चाहिँ त्यसको फुल मार्क्सको साइज घटाएर पूर्णाङ्कको साइज घटाइएको छ जसले गर्दाखेरि विद्यार्थीलाई यो पढाइको प्रेसर नपरोस् किनभने प्रेसर जब हालिन्छ उसमा चाहिँ त्यसले नकारात्मक रूपले काम गर्छ र वाताव विद्यार्थीहरूले सहज रूपले आनन्दका साथ पढ्न पाउने वातावरण हुनुपर्छ त्यो हामी मान्यता राख्छौँ र त्यही अनुसार हामीले आठ दिनमा हुनुपर्ने जहाँ चार दिनमा गऱ्यो बाँकी जुन चाहिँ चार दिन हामीलाई फाइदा भयो त्यो चार दिनमा चाहिँ रिभिजन गर्ने वा विद्यार्थीहरूले चाहिँ आफूलाई सहज तासँग यो चिज परिवर्तित चिजलाई चाहिँ पचाउन सक्ने गरी हामीले त्यो वातावरण जस्तो जाँच गर्नको लागि विद्यालयले पनि तयारी गर्नुपर्ने हुन्छ विद्यालयलाई चा, चाहिँ असर परेको हो त यो कोरोनाको कारण होइन त्यो जा विद्यार्थीलाई एउटा मैले जे यो चिज पढाउँछु मैले एउटा प्रश्नपत्र बनाउने हो मैले सिट प्लानिङ गर्नु धेरै गाह्रो कुरा हुँदैन हामी आजको भोलि दुई दिनमा जाँच तयारी गर्न सकिन्छ त्यस्तो अप्ठ्यारो कुरा होइन यो र मैले अघि पनि यहाँलाई भने हामी जाँच केन्द्रित भएर पढाइ राखेका छौँ जुन कुरा चाहिँ बिस्तारै हामीले हाम्रो मानसिकताबाट हटाउनुपर्छ जाँच नलिए पनि हुन्छ विद्यार्थीलाई शिक्षकले आफू कर्तव्यनिष्ठ भएर विद्यालयले सही वातावरण दिएर र विद्यार्थी चाहिँ जागरुक भएर पढ्ने हो भने अभिभावकले त्यसको मर्म र अर्थ बुझ्ने हो भने वार्षिक रूपमा पढाउने अध्ययन गर्ने अध्ययन गर्न लगाउने सिकाउने सिक्न लगाउने हामीले सिकाउने र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ थोपार्ने भन्दा उसलाई चाहिँ जागरुक बनाउने कुरा महत्त्वपूर्ण कुरा हो अहिलेको उसमा चाहिँ टिचिङ लर्निङ प्रोसेसमा चाहिँ पढाउने भन्दा पनि सिक्न प्रेरित गर्ने कुरा हुनुपर्छ र जसले गर्दाखेरि अब जाँच आयो अप्ठ्यारो पर्यो अब धेरै नम्बर ल्याउला थोरै नम्बर ल्याउला त्यसले कुनै माने राख्दैन त्यसको अर्थ के हो भने हामीले सिक्ने कुरा महत्त्वपूर्ण कुरा हो र मैले यति सिकेको छु भनेर देखाउनु महत्त्वपूर्ण कुरा होइन होइन जस्तो हामीले के बुझ्छौँ भने विद्यार्थीले सरसफाइ गर्नु के गर्नुपर्छ भन्ने प्रश्नको उत्तर जाँचमा चाहिँ राम्रो गरिरहेको छ उसले हामीले जथाभावी फोहोर गर्नु हुँदैन फोहोर भए सफा गर्नुपर्छ आफ्नो घर परिवारलाई चाहिँ सफा बनाउने प्रेरणा प्रेरणा गरिदिनुपर्छ जस्ता उसले लेख्न सक्छ जाँचमा तर त्यो विद्यार्थीले आफूले चक्लेट खाएको बोक्रा कहाँ फालेको छ सडकमा फाल्दै हिँड्यो भने उसले लेखेको सयमा सय नम्बर ल्याएर पनि कुनै महत्त्व छैन यस अर्थमा हाम्रो सिकाइ हाम्रो पठन पाठन प्रयोगगात्मक प्र्याक्टिकल व्यवहारिक िक हुनुपर्छ भन्ने हामी मात्र राख्छ अब यहाँले भने जस्तै व्यवहारिक शिक्षा लागू गर्नको निम्ति अभिभावकको भूमिका पनि त त्यतिकै रहन्छ होला नि त विद्यालयले मात्र गर्न सम्भव हुन्छ अभिभावकको भूमिका मैले र हामीले बुझ्ने गरेको कुरा विद्यालय दोस्रो घर हो भने घर चाहिँ पहिलो पाठशाला हो जसको अर्थ आमा चाहिँ सबैको पहिलो शिक्षिका हुन् र बाबु पहिलो शिक्षक हो हामीले विद्यालयको फर्मल एजुकेसनमा सिक्ने भनेको जब दस बाह्र पर्सेन्ट एउटा बच्चाले जीवन कसरी बाँच्ने लाइफ स्किलका कुराहरूदेखि लिएर उसले चाहिँ बोल्ने कुरादेखि लिएर भाषाको कुरादेखि लिएर इसाराको कुरादेखि लिएर उसले विभिन्न इमोसन्सका कुरादेखि लिएर सम्पूर्ण कुराहरू सिक्ने घरमै हो हामीले त केही शब्दहरूलाई चाहिँ केही गणितहरूलाई केही तथ्यहरूलाई चाहिँ प्रस्तुत गरिदिने मात्रै हो यदि रुचिकर भयो भने विद्यार्थीलाई चाहिँ विद्यालयप्रति आकर्षण बढ्छ उसलाई चाहिँ रमाइलो लाग्छ र विद्यालयले राम्रो दिएको भन्ने फिल हुन्छ तर यहाँले भन्नुभएको जस्तो यस परिवारले परिवारको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ एउटा चाहिँ बालकलाई बच्चालाई बालिकालाई सेप गर्नुको लागि सही आकार दिनुको लागि भोलिको चाहेको देशले चाहेको एउटा नागरिक सृजना गर्नुको लागि परिवारको पनि उत्तियोग भूमिका रहेको हुन्छ र रह हामीले हेर्दैखेरि के बुझ्न सकिन्छ भने अभिभावकले समय दिनुभयो अभिभावकले आफ्नो बाबु नानीहरूलाई चाहिँ मानेर समय दिनुभएको अभिभावकको चाहिँ बालबालिकाहरूले प्रस्तुति राम्रो भएको पाइएको छ उहाँहरूले चाहिँ आत्मविश्वास राम्रो पाइन्छ र जुन अभिभावकहरूले समय दिन पाउनु भएको छैन उहाँले समय दिँदाखेरिको महत्त्व बुझ्नु भएको छैन ती बालबालिकाहरूमा चाहिँ अब सटिन डिफिकल्टिजहरू त्यो देखिन्छ व्यवहारिक शिक्षा चाहिँ विद्यार्थीहरूलाई दिनको निम्ति चाहिँ स्कुलको भूमिका पनि त्यत्तिकै अभिभावकको भूमिका पनि त्यत्तिकै रहँदा चाहिँ जस्तो पछिल्लो समयका बालबालिकाहरूलाई हेर्ने हो भने अभिभावकले चाहिँ आफ्नो जिम्मेवारी कत्तिको बोध गरेको जस्तो देख्नु छ यहाँले धेरै राम्रो भएको छ अहिले हामी सकारात्मक हुनुपर्छ अभिभावकहरू सा, साना साना कुरामा केयर गर्नुहुन्छ मेरो बच्चाले राम्रो गरोस् भन्ने उहाँहरूको चाहना छ सा, साथसाथै उहाँले बाल अधिकारका कुराहरू गर्नुहुन्छ प्रत्येक विषयलाई चाहिँ केलाउन सक्ने क्षमता राख्नुहुन्छ अहिले जब कि तपाईँ हाम्रा अभिभावकहरूले पहिला विद्यार्थीले पढ्यो पढेन पढेन पिट्नु होला भन्ने खालको जुन चाहिँ मानसिकता थियो त्यो अहिले छैन अभिभावक मात्र नभइकन अहिले बाल बालिकाहरू सचेत छन् मलाई मेरो बाल अधिकार हो मलाई तपाईँले छोड्न पाउनुहुन्न पिट्न पाइँदैन गाली गर्न पाइँदैन अथवा तपाईँले गाली गर्दाखेरि पनि उसले चाहिँ अब्जेक्सन गर्छ भन्नुको अर्थ के हो भने अहिले सचेतना मान्छे वृद्धि भएको छ हजुर र दोस्रो कुरो हाम्रा अभिभावकहरूलाई अथवा अहिलेको जुन व्यस्त जीवनलाई धेरै बच्चा जन्माएर के अरे उत्पादन गर्ने अथवा त्यो चाहिँ फुर्सद पनि छैन अहिले हार्डली एकजना दुईजना बाबु नानीहरू हुन्छ घरमा भनेपछि उसले केयर राम्रो पाएको छ पहिलाभन्दा कम्पेरिटिभली उसले चाहिँ केयर राम्रो पाइरहेको छ जसले गर्दाखेरि अल्टिमेटली प्यारेन्ट्सले पनि बच्चाको भविष्य राम्रो होस् भन्ने चाहिरहेको हुन्छ हजुर हजुर अब यही गेटवेकै कुरा गर्दा चाहिँ यहाँले चाहिँ सम्पूर्ण शैक्षिक क्रियाकलापलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ शैक्षिक अवस्थाको कुरा गर्दा चाहिँ अरू स्कुलभन्दा भिन्न चाहिँ के देख्न सकिन्छ हामीले अरू स्कुलभन्दा भिन्न हामी भिन्न पक्कै पनि छौँ किनभने प्रत्येक चाहिँ संसारमा भिन्नै हुन्छ प्रत्येक बालक अरूभन्दा भिन्न हुन्छ प्रत्येक मेरो विद्यालय धेरै किसिमले भिन्न छ मेरो स्कुलको नाम भिन्न छ मेरो स्कुलको स्थान भिन्न छ मेरो स्कुलमा काम गर्ने शिक्षकहरू भिन्न छन् त्यो सबै जस्तो सबै भिन्न नै छन् र त्यसमा पनि हामी अझै किन भिन्न छौँ भने हामी केही शैक्षिक क्षेत्रमा चाहिँ प्रयोगगात्मक कुराहरू गर्छौँ जस्तो हामीले बालबालिकाहरूले दिनदिनै किताब ल्याएर स्कुल आउँदै गरी उनीहरूलाई चाहिँ थकाइ लाग्ने भयो र एक दिन चाहिँ किताब नल्याकन स्कुल आउँदा के हुन्छ हामीले प्रयोग गर्यो जुन चाहिँ निकै सफल भएर विद्यार्थीले रुचायो त्यसलाई हामीले बुकलेस बुधबार भनिन्छ भनेको बुधबार किताब ल्याउनै पर्दैन जसले गर्दा टिचरहरूले चाहिँ छलफल गर्नुहुन्छ त्यो दिन इन्ट्रेक्सन गर्नुहुन्छ त्यो दिन खेल्न बढी पाइन्छ बुधबार भनेको बिच हप्ताको बिचको दिन हो खेल्न पाइयो बच्चाहरूलाई पनि रमाइलो टायर्ड फिल गरेन हामीले अर्को गरेको प्रयोग भनेको मेरो मातृभाषी मङ्गलबार मङ्गलबारको दिन महिनामा यो एकचोटि छ अहिले आफ्नो मातृभाषी उसले नेपाली मात्रै बोल्ने भन्ने होइन उसले गुरुङ भाषा हो भने गुरुङ हो भने गुरुङ भाषा बोल्ने राई हो भने राई बोल्ने होइन पश्चिमतिरको भने त्यो पश्चिमतिरको भाषा बोल्ने नेवार हो नेवारी बोल्ने कोही चाहिँ तपाईँको अवधि छ उसले त्यो बोल्ने भोजपुरी छ भने अब भोजपुरी भाषा बोल्ने जसले गर्दाखेरि उसले आफ्नो पहिचानलाई आफ्नो साथीहरूसँग पनि के गर्न सकोस् भने पुर्याउन सकोस् साथसाथै हामीले एउटा स्मार्ट क्याजुअल भन्ने चाहिँ सुरु गरेका छौँ जुन चाहिँ बच्चाले खुब मन पराइएको छ यसमा चाहिँ आफू खुसी सुहाउँदो एउटा ड्रेस लगाउन पाइन्छ स्कुलको पोसाक चाहिँ त्यो दिन कम्पलसरी हुँदैन र विद्यार्थीले त्यो चाहिँ निकै किन मन परायो भने विद्यालयको पोसाक लाउँदा लाउँदा ऊ टायर्ड भएको हुन्छ उसलाई चाहिँ अलिक परिवर्तन चाहिन्छ चाह। त्यो परिवर्तनको लागि हामीले सठिन प्रोग्रामहरू गरेका छौँ जसले गर्दाखेरि हामीले हिजोको शिक्षा यो थियो यो पढाइ राखेको थियो त्यो नै गरौँ भन्नुभन्दा पनि के गर्दा रुचिकर हुन्छ के गर्दा विद्यार्थीहरूले चाहिँ विद्यालयमा सिक्ने जागरुकता बढ्छ त्यो कुरामा हामीले ध्यान दिएका छौँ र विद्यालयको रिजल्ट राम्रो छ सा, साथसाथै शिक्षक शिक्षिका साथीले ध्यान दिएर पढाउनु भएको छ र हामीले कक्षा एघार र बाह्र व्यवस्थापनमा सञ्चालन गरेका छौँ होटल म्यानेजमेन्टदेखि लिएर आइटी छ हामीसँग र अन्य हिसाबले स्पोर्ट्समा हाम्रो उद्देश्य चाहिँ विद्यार्थीले धेरै पढोस् धेरै घोकोस् र धेरै नम्बर ल्याओस् कहिले पनि रहँदैन र हामीले कहिले पनि विद्यार्थीलाई चाहिँ भोलि जाँच धेरै पढेर आऊ कहिले पनि भन्ने गर्दैनौँ भर सकिन्छ भने भोलि जाँच छ कम्फर्टेबली आऊ जा जाँचमा हुनैपर्छ उपस्थित हुनैपर्छ तर के गर भने तिमी बुझ सिक जानेको कुरा लेख आएन भने छोडिदेऊ नजान्न जस्तो धेरै विद्यालयहरूले संस्कारयुक्त शिक्षा भन्दै विशेष रूपमा संस्कारले नै शैक्षिक जनशक्ति उत्पादन गर्न सकिन्छ भनेर संस्कारलाई एकदमै प्राथमिकतामा राखेका हुन्छन् भने कसैले खेलकुदलाई राखेका हुन्छन् भने अब अहिलेको यो वर्तमान जुन देशको आवश्यकताको कुरा हेर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो शैक्षिक जनशक्ति आवश्यक छ जस्तो लाग्छ र त्यो अनुसारको शैक्षिक जनशक्ति चाहिँ यो गेटवेले उत्पादन गरिरहेको छ संस्कार भनेको त्यही हो विद्यालय जब हामी बसेका छौँ त्यतिखेरको हाम्रो कल्चर के हुनुपर्छ भने सही रूपले बस्ने पढ्नु पर्ने बेलामा पढ्ने खेल्ने बेलामा किताबको कुरा गर्नु भएन हामीले जस्तो बाल बालिकालाई संस्कारले मात्र पुग्दैन खेलाएर मात्र पुग्दैन लेखाएर मात्र पुग्दैन सुनेर सुन मात्रै भनेर पनि पुग्दैन उसले बोल्नुपर्छ सिक्नुपर्छ खेल्नुपर्छ र उसको गल्त गल्ती गर्ने अधिकार छ भनिन्छ खेल्नु भनेको बच्चाको काम हो अरे अर्थात् उसले खेलिरहेको छ भने पनि केही न काम हो उसको त्यो यसर्थमा हामीले अहिले एउटा मात्रै डाइमेन्सन हेरेर पुग्दैन मल्टी डाइमेन्सनमा मल्टिपल उसको चाहिँ इन्टेलिजेन्सको एउटा उदाहरण अनुसार चाहिँ के छ त लुकेको भोलिको के हुँदैछ भन्ने कुरा अहिले हामीले दिन बुझ्न अहिलेको यो समस्या पनि यही छ अभिभावकको चाहना एउटा हुन्छ विद्यार्थीको चाहना एउटा हुन्छ क्षमता चाहिँ अर्कोतिर हुन्छ अब यो क्षमता पहिचान गर्ने जिम्मेवारी त विद्यालयको हो नि त हामीले त्यो क्षमता पहिचान सम्बन्धी कार्यक्रम पनि ल्याएका छौँ जसले गर्दाखेरि हामी प्रोजेक्सन गरिदिन्छौँ यो यो बाबु यो नानीको चाहिँ अल्टिमेट यो हुनसक्छ है भोलिका दिनमा रुचिका क्षेत्रहरू यो यही हुन् यो चिजमा उहाँलाई सिप बढी छ जस्तो उहाँलाई गायन कलातिर गायन राम्रो छ उहाँको बोल्ने कला राम्रो छ उहाँको इन्टरपर्सनल स्किल्सहरू राम्रो छ उहाँको चाहिँ तपाईँको यो के भन्छदेखि लिएर लेख्न सक्नु राम्रो छ उहाँको भन्ने कुराहरूमा हामी चाहिँ आइडेन्टिफाई गरिदिन्छौँ जसले गर्दा त्यो कुरा जानकारी पेरेन्ट्सलाई पनि हुन्छ मिटिङ गर्दाखेरि हामीले वान टु वान मिटिङ अथवा चाहिँ पेरेन्ट्स मिटिङहरूमा हामीले अभिभावकहरूलाई पनि त्यो जानकारी दिएको हुन्छ र विद्यार्थी आफूलाई पनि त्यो एरियातिर हामीले चाहिँ प्रस्फुटित गर्छौँ जस्तो हामीले गर्ने र अरूले तपाईँको विद्यालय र अरू विद्यालयमा के फरक छ भन्ने यहाँले प्रश्न सोध्नु भएको थियो हामीले अरू विद्यालय जस्तै नै हो तर हामीले अलिकति फरक पनि के ल्याउँछौँ भने सबै विद्यार्थीले निबन्ध लेख्नु पऱ्यो भने दुई चारजना छानेर पाँच सातजना छानेर भने सबै विद्यार्थी हन्ड्रेड पर्सेन्ट विद्यार्थीले निवेदन लेख्नुपर्छ फुटबल खेल्ने हो भने हन्ड्रेड पर्सेन्टले फुटबल खेल्ने हो फुटसल खेल्ने भने हन्ड्रेड पर्सेन्टले फुटसल खेल डान्स गर्ने हो भने केटीले मात्रै गर्ने केटाले मात्रै गर्ने हो भने सबैले डान्स गर किनभने सिङ्गिङमा सबैले सिङ्गिङ गर जसले गर्दाखेरि हामीसँग के चिजभित्र लुकेको छ त्यो कुरा चाहिँ बाहिर आओस् हुनसक्छ मलाई अहिले डान्स गर्न लाज लाग्ला तर आई हुनसक्भ ए गुड डान्सर इन साइड मी भित्र एकजना सुन्दर डान्सर हुनसक्छ त्यसले गर्दाखेरि हामीले त्यो प्रतिभा प्रस्फुटन गर्नुको लागि हामीले सम्पूर्ण विद्यार्थीलाई सम्पूर्ण खालको अवसरहरू दिन्छौँ र यस अलिकति अप्ठ्यारो पनि हुनसक्छ सुरु सुरुमा तर बिस्तारै चाहिँ हाम्रो बालबालिकाहरूले त्यो पचाउनु भएको छ त्यो जस्तो संस्कृत शिक्षा हामीले चाहिँ कम्पलसरी गरिएको छ संस्कृत पढ्नै पर्ने हुन्छ किनभने चाहिँ Uh, कमसेकम दुई चारवटा श्लोक उसले जान्नुपर्छ जा। संस्कारयुक्त शिक्षा भन्दैमा हामीले अङ्ग्रेजीमा पढाएर कल्चर एजुकेसन भनेर नेपालमा दिएर त्यसको कुनै मतलब भएन जस्तो लाग्छ मलाई किनभने कल्चर भने हामीसँग संस्कारै हुनुपर्छ संस्कार दुई चारवटा उसले श्लोक सिक्नैपर्छ आमा बोलाबोली ढोग्नुपर्छ भन्ने थाहा पाउनुपर्छ अथवा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने थाहा पाउनुपर्छ अप्ठ्यारोमा परेकोलाई चाहिँ समस्यामा परेकालाई सहयोग गर्नुपर्छ भन्ने थाहा पाउनुपर्छ जब ऊ व्यवहारिक रूपले परिपक्व हुन्छ अनि चाहिँ ऊ पक्कै पनि संस्कारित भएको हामी मान्न सक्छौँ हजुर अब यहाँ लामो समयदेखि शैक्षिक क्षेत्रमा हुनुहुन्छ सत्र अठार वर्ष यहाँ प्रिन्सिपल भएर काम गर्दै हुनुहुन्छ शैक्षिक जनशक्ति उत्पादन गर्दै दे हुनुहुन्छ देशको शैक्षिक क्षेत्रको विकासमा यहाँको ठुलो भूमिका छ भने वर्तमान समयमा चाहिँ नेपालमा चाहिँ कस्तो शैक्षिक जनशक्ति चाहिँ आवश्यक छ चा जस्तो लाग्छ यहाँलाई पहिलो कुरो मैले के बुझ्छु र के यहाँलाई चाहिँ निवेदन गरौँ भने हामीले बाहिर गएर सटिन डलर कमाएर सर्टेनली त्यहाँ खर्च गरेर केही नेपाल भन्दा भएर यहाँ थोरै कमाउँ तर आफ्नो मातृभूमिको लागि गरौँ आफ्नो राष्ट्रको लागि गरौँ आफ्नो मान्छेको लागि गरौँ होइन हामी धेरै पैसा कमाएर बाहिर गाडी चढेर त्यसको कुनै अर्थ लाग्दैन मलाई त्यहाँ रेमिटेन्स नेपाल दुई चार लाख महिनाको कमाएर पनि पठाएर पनि खासै ठुलो अर्थ लाग्दैन त्यो त्यसरी नै खर्च हुन्छ जब चाहिँ नेपालमा थोरै गरौँ थोरै लगानी गरौँ व्यवसायिक काम गरौँ जसले गर्दाखेरि भोलि प्रत्येक नेपाली व्यवसायी भयो भने प्रत्येक नेपाली व्यस्त भयो भने प्रत्येक नेपाली चाहिँ तपाईँको उत्पादनशील भयो भने पक्कै पनि राष्ट्रले विकास गर्छ र हाम्रा अग्रणीय नेताजीहरूले अथवा मन्त्रीज्यूहरूले अथवा कुनै पोस्टमा रहनुभएको कुनै सदस्यले म देशको विकास यसरी गर्छु उसरी गर्छु भन्दा पनि प्रत्येक राष्ट्र प्रति वफादारीता र उसले चाहिँ सेवाको भावना लिन सक्यो भने प्रत्येक नागरिकले देश त्यत्तिकै विकास हुन्छ र भोलि त्यत्तिकै सुन्दर बन्छ अब अलिकति यो निजी विद्यालयको पनि कुराकानी गरौँ बेला बेलामा निजी विद्यालयप्रति सरकारले पनि आफ्नो धारणा राख्दै आएको छ भने शैक्षिक व्यक्तित्वहरूले पनि धारणा राख्दै आएका छन् अब अहिले मुख्य निजी विद्यालय सञ्चालनको समस्या चाहिँ के छ त निजी विद्यालय व्यवसाय हो एउटा सेवामूलक व्यवसाय हो यसको अर्थ के हो भने कसैले लगानी गरेको हुन्छ त्यहाँ लगानीको प्रतिफल चाहिन्छ त्यो कुरा क्लियर हो भनिन्छ नि त त्यो भयो भने त तपाईँको किन आइदिन्छ र त्यहाँ व्यवसाय मात्रै भयो उसले राम्रो शिक्षा दीक्षा पाएन भने अटोमेटिकली विद्यार्थीको विद्यार्थीको सङ्ख्या घट्छ उसलाई चाहिँ हामीले क्यान्सल गर्नै पर्दैन अटोमेटिक हुन्छ त्यो कुराहरू होइन त्यसको अर्थ त्यसर्थ के हो भने उसले जस्तो मैले अघि पनि भने हामीले धेरै प्रयोग गर्छौँ नयाँ नयाँ कुराहरू चाहिँ विद्यार्थीलाई विद्यार्थी मैत्री रुचिकर हुने कुराहरू पस्किन्छौँ हो सरकारले आफ्ना सर्टेन लिमिटेसन्सहरू दिनु स्वाभाविक कुरा हो तिनीहरू होइन किनभने सरकारको मादडमा हामी सञ्चालित छौँ सरकारले नै शिक्षा विभागले हामीलाई चाहिँ मोनिटरिङ गर्छ भने हामीलाई सर्टिन कुरा रुल्स रेगुलेसन दिनु कुनै अन्यथापूर्ण कुरा होइन त्यो र साथसाथै अब जनसाधारणले अब्जेक्सन गर्नु उहाँले अब्जेक्सन गर्नु पाउनुहुन्छ सायद हाम्रो केही कमी कमजोरी देखाउँदै हुनुहुन्छ त्यो कुरालाई हामीले सच्याउने मौका पाइन्छ तर यो अर्थमा त्यो भयो कि आफू कुर्सीमा बसेर आफूले एउटा केही काम नगर्नु सक्ने मान्छेले लेख्नु मात्रै तिमीले गरेको ठिक भएन भन्नु त्यो त्यो चाहिँ खास मिनिङ राख्दैन त्यसले किनभने जसले केही गर्छ उसले देख्छ त्यो जस्तो तपाईँले त्यो विद्यालयले यो गर्यो त्यो गर्यो भन्नुभन्दा पनि तपाईँ त्यो लेभलको त्योभन्दा बेटर गरेर देखाउनुहोस् न त होइन त्यसको अर्थ के हो भने अल्टिमेटली इफ यु आर डुइङ नथिङ यु क्यान कमेन्ट अन अदर पिपल अरूलाई कमेन्ट गर्न सजिलो छ तर गरेर देखाउनुहोस् त्यो कुराहरू जस्तो यहाँको यो सत्र वर्षको अनुभवले चाहिँ के भन्छ त मैले के भन्छ भने एक छोटो वाक्यमा चाहिँ म सिक्दैछु तपाईँ जति वर्ष भए पनि तपाईँ जहिले पनि सिकार हो किनभने म सत्र वर्ष पहिला चाहिँ बिस पच्चिस वर्ष पहिलाको अनुभव लिएर सत्र वर्ष पहिला स्कुलको सञ्चालन गर्थेँ भने अहिले त्यो त्यत्रो अनुभव लिएर अहिले गर्दैछु जसले गर्दाखेरि मलाई चाहिँ अहिले अझै पुगेको छैन अझै मैले म सिकाएर नै छु मैले अझै पनि मेरो शिक्षक साथीहरूलाई त्यति राम्रो सहज वातावरण दिन सकेको छु कि छैन अभिभावकहरूलाई उहाँहरूले चाहेको जस्तो शैक्षिक वातावरण स्कुलमा दिएको दिन पाएको छ कि छैन र विद्यार्थीले चाहेको जस्तो विद्यालय विद्यार्थी मैत्री वातावरण बनेको छ कि छैन त्यसमा चाहिँ हामी सजग र सचेत हुन्छौँ म र यसको अर्थ के हो भने यो मैले आफूलाई ग्रो गरिनँ पढिनँ आफूलाई चाहिँ परिष्कृत गरिनँ भने mm -hmm. मैले जति वर्ष काम गरे पनि खासै त्यो उत्पादनमूलक हुँदैन यसको अर्थ के हो भने mm -hmm. हो विगतले मलाई केही सिकाएको छ mm -hmm. र मैले अहिले एक्काइसौँ शताब्दीको mm -hmm. जन एकदमै जागरुक र हामीभन्दा स्मार्ट केटाकेटीहरूलाई चाहिँ डिल गर्नुपर्छ mm -hmm. जुन चाहिँ मेरो बिसौँ शताब्दीको माइन्डले चाहिँ भ्याउँदैन र मैले आफूलाई अपडेट गर्नैपर्छ र हामीले जति अपडेट गरे पनि हामीभन्दा स्मार्ट चार वर्षको बच्चा कतिखेर भेटिन्छ त्यसको अर्थ के हो भने यो चाहिँ जब चाहिँ च्यालेन्जिङ छ जति च्यालेन्जिङ छ त्यो रमाइलो पनि छ किनभने हामीले बालबालिकाहरूलाई चाहिँ डिल गर्छौँ त्यो भोलिको भविष्य हो र हामी सावधानीतापूर्वक सावधानी भयो सावधान भएर केयरफुल भएर सचेत र सजग भएर डिल गर्नुपर्छ जस्तो लाग्छ किनभने हामीले सानो गल्ती गर्दाखेरि लाइफमा ठुलो चाहिँ असर पर्ने देखिन्छ जसले गर्दाखेरि यो रमाइलो र चुनौतीपूर्ण पेसा छ र म हाम्रा यङ जेनेरेसनलाई चाहिँ एउटा खोज्न विदेशतिर पनि बरु शिक्षण नेपालमै हामी कार्यक्रमको अन्तिममा पनि छौँ अहिले चाहिँ शैक्षिक जनशक्ति बाहिरिने क्रम अझै पनि रोकिन सकेको छैन सरकारले पनि शैक्षिक क्षेत्रको विकासमा बजेट छुट्याउनेदेखि लिएर नयाँ नयाँ योजना ल्याउने क्रम जारी छ भने जस्तो निजी क्षेत्रले पनि आफूलाई परिमार्जित गर्दै चाहिँ शैक्षिक जनशक्ति रोक्छौँ भन्दै आएको छ तर पनि शैक्षिक जनशक्ति बाहिरिने र बाहिर नै रहने फेरि नेपालमा फर्कने अवस्था छ त्यसै गरी जस्तो नेपाली युवाहरू अहिलेको शिक्षा रोजगारमूलक भएन व्यवसायमूलक भएन भनिरहेको अवस्थामा चाहिँ सम्पूर्ण युवाहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ अन्तिममा छुट गरीमा एउटा कुरा के हो भने हामीले बाहिर गएर धेरै ठुलो तलब लिन्छौँ धेरै कमाउँछौँ भन्नुभन्दा रोजगारी अहिले सुरु गरियो भने शान्तिनो चिज अहिले सुरु गरियो भने अहिले चाहिँ एकजना मान्छेले दिनको साग बेचेर सय रुपियाँ कमाउनु थाल्यो भने दुई महिनापछि उसले दुई सय कमाउनु सुरु गर्छ होला छ महिनापछि उसले आइडिया निकाल्छ त्यहाँ के गर्दा ठिक हुन्छ र म मेरो व्यवसाय ठुलो ठुलो बनाउन सक्छु यो अर्थ हो भने हामीले नोकरी गर्ने अर्काको चाहिँ सेवा गर्नुभन्दा होइन आफू चाहिँ स्वावलम्बी बनेर केही गर्नु सिपमूलक काम गर्नु आफूले कुनै भेन्चर स्टार्ट गर्नु त्यो चाहिँ उपयुक्त होला जस्तो लाग्छ र यो सँगसँगै हामीले mm -hmm. निराशावादी भएर विदेशै जाउँ विदेशले विदेश भने अर्काले बनाइदिया बना हो भोलि विदेश जाने भन्दा पनि म के अनुरोध गर्छु भने विदेशका यहाँ आउनु भोलि जब गर्न मलाई के खुसी छ भने हामीसँग पनि एक दुईजना विदेशी शिक्षकहरू हुनुहुन्छ दुई तिन वर्षदेखि हामीसँगै काम गरिराख्नु भएको छ त्यो साथसाथै मलाई मेरो स्कुलमा अहिले काम गर्छु भनेर अप्लाई तिन चारवटा बाहिरको विदेशको मान्छेले अप्लाई गरिरहेको छ त्यसको अर्थ के हो भने हामीले नेपालमा जब सिर्जना गरेँ मैले अब अलिकति उहाँले तलब धेरै बढी माग्नु भएको छ डलरमा त्यो हामी सायद सक्दैनौँ कम् ल्याउन सक्यौँ स्कुलमा तर हामीले यहाँ रोजगारी सिर्जना गर्नुपर्छ गर्न सकिन्छ त्यसको अर्थ के, के हो भने सबभन्दा पहिला हामीले नै हामी जस्ता स्कुलहरूले के गर्नुपर्छ भने विद्यार्थीहरूमा चाहिँ राष्ट्रप्रतिको भावना राष्ट्रियताप्रतिको भावना आफ्नो मातृत्व र आफ्नो मातृभूमिप्रतिको भावनाको चाहिँ उजागर गर्नुपर्छ विद्यार्थीहरूलाई सचेत गराउनुपर्छ जसले गर्दाखेरि भोलि उनीहरू नेपाल यहीँ माटोमा बस्नुपर्छ न आफ्नो जन्मेको हुर्केको ठाउँमै आफै बस्नुपर्छ र यहाँ सिर्जनाका uh, मूलहरू फुटाउनुपर्छ भन्ने चाहिँ अन्तिममा यो गेटवे एकाडेमीको बारेमा चाहिँ के भन्नुहुन्छ सम्पूर्ण विद्यार्थीहरूलाई अभिभावकहरूलाई गेटवे एकाडेमीले एउटा स्तरीय धेरै शुल्क नराखिकन पनि स्तरीय शिक्षा दिएको छ हामीले बालमैत्री कार्यक्रमहरू सञ्चालनमा ल्याएका छौँ विद्यार्थीहरूलाई चाहिँ स्कुलमा आइसकेपछि मैले आज केही न केही सिकेँ है भन्ने ऊ रिफ्रेस भएर घर फर्किन्छ त्यो प्रति हामी सजग पनि छौँ सचेत पनि छौँ र एउटा विद्यार्थीले कमसेकम एक हप्तामा सात आठवटा आठ दसवटा चाहिँ स्किलका कुराहरू उसले सिक्छ र पार्टिसिपेट गर्छ जसले गर्दाखेरि उसलाई चाहिँ पढाइ रुचिकर हुन्छ र हामीले त्यो रुचिकर पढाइ गर्ने चाहिँ वातावरण सिर्जना गरेका छौँ र अभिभावकजीहरूलाई एकपल्ट हामीसँग इन्ट्रेक्सन गर्न hmm. स्कुलमा आइदिन हामी अनुरोध पनि गर्दछौँ र नभए पनि तपाईँको बालबालिका जहाँ पढ्नुहुन्छ उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ हस् यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार यो कुराकानी सँगै आजको लागि शैक्षिक जागरणबाट म शान्तिगिरी पनि बिदा चाहन्छु नमस्कार